अब एकैपटक जित्न सकिन्न भने, कामलाई टपक्कै टाढै पुर्याउन सकिन्न भने, भौतिक कामलाई अनेक उपाय लगाएर दमन गर्यो, दमित गर्यो, सूक्ष्म काम सुरु हुन्छ। प्रतिष्ठाको इच्छा, प्रतिष्ठाको कामना सूक्ष्म काम हो। बल्ल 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 भौतिक कामेच्छालाई दबायो, दमित गर्यो, अर्को काम उत्पन्न भयो, अर्को दुश्मन उत्पन्न भयो। बल्ल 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 यो भौतिक क्रोधहरूलाई अधीनस्थ गर्यो। एकदम मोरल देखिने, नैतिकवान देखिने खालका क्रोध उत्पन्न हुन्छन्। यस्ता कुरा नरिसाएर हुन्छ, रिसाउनु पर्छ भनेर। द्वेष यो त जबसम्म शरीर छ तबसम्म रहन्छ जस्तो छ। मोह, मात्सर्य, लोभ, यिनलाई यदि तुरुन्त दमित गर्न सकिन्न भने टाढै बस्ने, टाढै बसेर जसरी धमिराले काठ खान्छ नि, त्यस्तै गरी यिनीप्रति हाम्रो साधन, हाम्रो भजन चाहिँ धमिरा बनेर लाग्नु पर्यो कि। साधन भजनमा यी 6वटा दुश्मन चाहिँ धमिरा बनेर लाग्ने होइन कि भजन गर्दा गर्दै के सोचा छ त्यसले? दिनमा 64 माला जप्ने मान्छे भयो त। राग, द्वेष, मत्सर्य धमिरा बनेर हाम्रो भजनमा लाग्यो कि। अब यत्रो सिला कपडा पनि लगाएको छैन, दिनमा 32-35 माला जपिन्छ, ब्रह्मचारी भएर बसिया छ, देखेपछि ढोग्नु पर्दैन? त भजनमा चाहिँ काम, क्रोध रूपी, लोभ रूपी, प्रतिष्ठा रूपी धमिरा लाग्यो। अब यो भजनमा यी दुश्मन रूपी धमिरा लाग्न दिने होइन, भजनलाई चाहिँ धमिरा जस्तो बनाएर यी जो दुश्मनहरू छन् काम, क्रोध, लोभ, मोहपट्टि लगाइदिने कि ती बिस्तार जसरी धमिराले यो काठ, बाँस खोक्रो बनाएर कराक्क बाँधिदिन्छ नि, त्यस्तै गरी यो कामेच्छा, क्रोध, द्वेष, मोह, मत्सर्य भजनको प्रभावले चाहिँ धमिरा लागेर त्यो काठ भाँचेको उस्तै गरी भाँच्योस्। मनबाट ती स्वतः टाढा हुन्। त्यो हिसाबले भजन गर्नुपर्छ। भजन भौतिक यश बढाउनका लागि होइन, भजन भौतिक यशको लेश मात्र पनि जीवनमा नरहोस् भन्नका लागि। भगवानसँग प्रार्थना गर्दा, हे प्रभु यस्तो अवस्थामा मलाई पुर्याउनुहोस् कि त्यो मृत्युको समयमा गर्वका साथ श्री हरिनाम बाहेक मसँग केही पनि छैन भन्न सकियोस्। यो होइन कि मृत्युका समयमा पुग्दा त्यहाँ त्यतिवटा मन्दिर बनाई, उहाँ उतिजना शिष्य बनाई, यतिवटा भागवत लगाई, फलानु ठाउँमा यति उठाइदिएँ, ढिस्कानु ठाउँमा उति जम्मा गरिदिएँ। धेरै थोक गरे हो नि जीवनमा मैले। धर्म त मैले जति कसले गरौँ र, यो नआओस्। त्यो मृत्यु शय्यामा रहँदाखेरि, मृत्युको समयमा मृत्यु शय्यामा छटपटिँदाखेरि प्रभु जीवनमा के नै गर्न सकिन्छ र? हजुरको श्री नाम बाहेक अरू कुनै विषय ममा छैन। के नै गर्न सकेँ र जीवनमा? हजुरको श्रीनाम बाहेक जीवनमा के नै सङ्कलन गर्न सकेछु र? त्यसमा गर्व गर्न सकियोस्। सबै कार्यहरू देख्दा शास्त्र सङ्गत पुरा पुरा मर्यादामा रहेर गरेको देखिन्छ। मठ मन्दिर बनायौँ, धेरै शिष्यहरू भए, आश्रमहरू बनायौँ, धेरै गुरुकुलहरू भए, तर त्यही हुँदा हुँदै त्यसैमा आसक्त रहेर मेरो मन्दिर, मेरो आश्रम मैले गरेको, यदि त्यो भाव उत्पन्न हुने हो भने
यदि मृत्युको समयमा श्रीहरिको स्मरण हुनुपर्ने, मैले बनाएको मन्दिर, मेरा शिष्यहरू, मेरा चेला चपेटाहरू, यो स्मरण हुने हो भने भगवान, यो पनि काम, क्रोध, लोभ, मोह, द्वेष, मात्सर्य यी 6 प्रकारका दुश्मनको सूक्ष्म स्वरूप हो। त्यसकारण केवल भगवान त्यो अन्त्यको समयमा हजुरका श्री नाम बाहेक अरू केही स्मरण नहुन् र गर्व होस् कि जीवनमा मैले केही गर्न सकेनछु भनेर गर्व होस्। श्री नाम बाहेक, हजुरका श्री नाम बाहेक, हे कृष्ण, हे राम, हे गोविन्द, हे गोपाल, हे भगवान, हजुरका यी दिव्य श्री नाम बाहेक जीवनमा केही संग्रह गर्न सकेनछु, यसमा गर्व गर्न पाइयोस्, यो प्रार्थना हुनुपर्छ। क्रमशः यो भावलाई सञ्चित गर्दै जानुपर्छ, पद प्रतिष्ठालाई होइन। यहाँसम्म कि जीवनको अन्त्य समय आउँदै गर्दा, क्रमिक रूपमा साधन भजनमा अगाडि बढ्दै गर्दा मठ मन्दिर आदिलाई पनि होइन, केवल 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 नाम प्रतिको त्यो भावलाई सङ्कलित गर्दै जानुपर्छ। तर बडो विडम्बना छ, त्यही भाव बडो दुर्लभ छ, सहजतापूर्वक प्राप्त हुँदैन, अप्राप्य प्राय छ। एकपटक अभय चरणार वृन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजीका परम भागवत शिष्य हुनुहुन्थ्यो गौर गोविन्द गोस्वामी महाराज, जो नित्य निरन्तर आफ्ना श्री गुरुका बिल्कुल कुटी बाहिर बसेर दिन रात भागवत पढ्ने र भजन गर्ने बाहेक अरू केही पनि गर्नुहुन्न थियो। अरू गुरुभाइहरूलाई अलि आरिस हुनुहुन्थ्यो, केही गर्दैन, जतिखेर हेरो हरे कृष्ण भनेको छ कि भागवत पल्टाएको छ, जन्मादस्य तन्वया भनेर सुरु गरेको छ, सत्यम परम धीमहि। अनि प्रभुपाद श्रीलाई गएर निवेदन गरे, बाहिर बसेको छ, न केही सेवा गर्छ, न कतै केही सहयोग गर्छ, यत्रा मन्दिरका निर्माण कार्यहरू भइराखेका छन्, इँटा बोक्नु, बालुवा सार्नु, बाहिर बसेको छ, मालाभित्र यो झोलीभित्र हात हालेको छ, श्रीनाम जपेको छ, अनि कतै कथम कदाचित त्यसबाट फुर्सद भइहाल्यो भने भागवत पल्टाएको छ, सुरु भएको छ। यसलाई केही सेवामा लगाउनु पर्यो। तब प्रभुपादजी आज्ञा गर्नुहुन्छ, वास्तवमा सेवा भनेको त्यही नै हो। श्रीनामको कीर्तन र भागवतको अध्ययन, सेवा जीवनमा गर्नुपर्ने सेवा भनेको त्यही नै हो। तर त्यो गर्न नसकेका कारण 24 घण्टा कीर्तनीय सदा हरि नित्यम भागवत सेवय, नित्य श्री भागवत जीको सेवामा लाग्न नसकेकै कारण, नित्य श्री हरिनाम प्रभुको कीर्तनमा लाग्न नसकेकै कारण मन्दिर बनाउनु पर्यो, मठ मन्दिर बनाउने, गुरुकुल चलाउने, सबै थोक गर्नु पर्यो। किन? कतै न कतै त श्री हरिसँग जोडियो नि त, अन्यथा जीवनको उद्देश्य त अरू केही छँदै छैन। भक्त भागवतहरू श्री भागवत नित्य भागवत सेवय, नित्य श्री भागवतको सेवा गर्नु र नित्य श्री हरिनामको कीर्तन गर्नु, जप गर्नु, त्यो गर्न नसकेकै कारण विभिन्न सेवामा आफ्नो योग्यता अनुसार
आफ्नो क्षमता अनुसार, आफ्नो खुबी अनुसार नियोजित हुने हो र प्रयास गर्ने हो। र त्यही प्रयासमा हामी पनि छौँ कि कुनै दिन श्री हरिनाम प्रति त्यो भाव आउला। भगवान श्रीहरिको कृपाले उहाँका श्री मन्दिरको निर्माणमा अनि सकेर नसकेर अयोग्य रहँदा रहँदै पनि, कुनै योग्यता नहुँदा नहुँदै पनि दुईजनालाई मात्र भए पनि श्रीनामको भजनमा जोड्न सकिएला। त्यो भावले गुरुकुलमा, त्यो भावले मन्दिर निर्माणमा हामी सबै जोडिएका छौँ भक्त भागवतहरू। तर उद्देश्य अन्य कसैलाई कुनै प्रकारको पीडा नदिए, परपीडाम कुर्वाण परलोकशयायिनम। हाम्रा जीवनका 6 प्रधान शत्रुहरूका बारेमा, 6 यमका बारेमा, 6 नियमका बारेमा र जीवनलाई कसरी सार्थक तुल्याउने, सदाचार सम्बन्धमा चर्चा गर्दै थियौँ कि कस प्रकार काम, क्रोध, दोष, मोह, मत्सर्य, लोभ यी 6 दुश्मनहरू जीवनका यिनलाई दमित गर्ने विषयमा, अधीनस्थ गर्ने विषयमा चर्चा गर्दै थियौँ। अघि महाराजश्रीले 60-70 वर्षको आयु व्यवस्थित तुल्याउन करोडौँ वर्षलाई खेर फाल्ने भन्ने सम्बन्धमा चर्चा गर्नुभयो। उहाँले बोल्दै गर्दा मलाई एउटा सानो प्रसङ्ग याद आएको थियो। एकजना हाम्रै गुरुकुलको पहिले अलि अगाडिको कुरो हो, लाङटाङ क्षेत्रको एउटा विद्यार्थी थियो। बडो चकचके, थेग्न नसके नि। मसँग त अलि डराउँथ्यो, अरूलाई त अब म भइन भने आश्रमै टाउका उठाइहाल्थ्यो। केशव महाशयसँग पनि अलिअलि डराउँथ्यो, अरू त कसैलाई टेर पुछारै लाउने होइन उसले। मेरो चाहिँ केही गर्दै नगर्दा पनि तर्सिनी बनाइदिएको थिएँ। त्यो मलाई फोन गरेर केही चकचक गरेर कि उहाँलाई भनिदिउँ भन्छ, त्यो विचार त्यसै डराउनु लागिसक्यो थियो। उहाँलाई भनिदिउँ भन्छन् भनेपछि केही गर्ने भएर त भनिदिउँ भने होला नि भनेर, नत्र करिब करिब आश्रम टाउका उठाउँथ्यो आफैले। अब त उसको फट्याइको सीमा साँधी नै थिएन। अब त्यो व्याख्या गर्न लाँदाखेरि यस्तो अब 7 दिन कम पर्छ, त्यस्तो फट्याइ चाहिँ उसको हुन्थ्यो। अनि मान्छे पनि बहुत बाठो थियो। एक दिन हामी पहिला भाडाको घरमा थियौँ गुरुकुल, यहीँ काठमाडौँमै हुँदाखेरि। छतबाट पानी तानिरहेको थियौँ ट्याङ्कीमा, बिर्सिएछ। ओभरफ्लो भएर पुरै छतबाट त्यो धारा लागेर झऱ्यो। अनि घरबेटी आए, गाली गर्न लागे। हामी गाली सुनेर बसिरहेछौँ। के भन्ने हो, गल्ती त गरे हो नि त। ऊ त माथि गएछ, त्यो जुन पाइपबाट पानी चुहिरहेछ नि, ढलान पुरै भरियोस्। के हो त, गएर पाइपमा कागज सागज कोचेर लिप्दै रहेछ माटोले। कहाँबाट चुहिन्छ पानीलाई? अनि अझ आएर सक्यो पानी चुहिन भन्छ। ऊ पनि खासै पोख्या रहन्छ भन्ने बुझेर घरबेटी बा पनि हिँडे। माथि गएर हेर्छु त पुरै पोखरी छ। उसले त टाल्दैछ, टाल्दैछ पानी भुइँमा झर्दै नझरेपछि भइगयो नि। काम यस्ता काम पनि गर्ने। र उसलाई चाहिँ हामी त्यही आश्रममै यसै गरिराख्दाखेरि अरू प्राय विद्यार्थीहरूको स्वभाव हामीले के देखेका छौँ भन्दा, हामी त्यही छेउमै छौँ भने बोल्न लजाउँछन्। अरू बेला त यसै सबैलाई बेचेरै खाइदिने हुन् तिनले। हामी छेउमै छौँ भने बोल्न लजाउँछन्, अलि संयमित भएर बोल्छन्। अनि त्यसलाई चाहिँ त्यो कसका अगाडि कति संयमित हुनुपर्छ भन्ने पनि खासै त्यो मतलब थिएन। म तिनीहरूको गाउँ पनि पुगेको थिएँ। 3-4 वर्षका बुढाले आफै जत्रो हाइटको खुकुरी चाहिँ घिसार्दै बाँस काट्न हिँडे, सिस्नु टिप्न हिँडे भनेर आउँथे। त्यो सामान्य कि हो। हाम्रातिर त त्यत्रो खुकुरी त यो उमेर भएपछि पनि बाआमाको अगाडि चलाउन पाइन्न। फेरि हात काट्न के उठफट्याङ गर्न आयो भने त्यसमा पनि गाली खाइन्छ। त्यहाँ 3-4 वर्षकाले आफ्नै हाइट बराबरको कि कहाँ हिँड्यो भने दाउरा काट्न भन्छन्, त्यत्रो खुकुरी घिसार्दै।
त्यो सामान्य हो त्यहाँ। र हामी यसै बसिरहेका थियौँ, एकजना बुढै बाले केटाहरू यस्तै पूर्वजन्म र पुनर्जन्म यस्तै सम्बन्धमा चर्चा गर्दै थिए आफ्नै स्वरमा, कसैलाई सुनाएर होइन। अनि बा आउनुभयो, बुढाहरूसँग बस्नुभयो, केटाहरूसँग ल कुरा गर्दै जाँदा के पूर्वजन्म पुनर्जन्म भनिरहेको छु, यस्तो केहीमा विश्वास गर्दैन म, यस्तो केही पनि हुन्न, तिमीहरूलाई चाहिँ म गुरुहरूले मूर्ख बनाइसकेँ, यो केही पनि हुन्न भन्ने हिसाबले मजाकमा भने। त्यो फुच्चेले के भन्यो भन्दा हजुरको उमेरमा हामीलाई पनि यस्तै लाग्थ्यो भन्यो कि पूर्वजन्ममा चाहिँ ती बाको उमेरमा त्यस्तै लाग्थ्यो रे उसलाई नि, त्यही भएर आज जन्म्या फेरि भन्थ्यो। बडो गजब लाग्यो मलाई त्यो पोइन्ट, एकदम ठिक कुरो। हजुरको उमेरमा हामीलाई पनि यस्तै लाग्थ्यो। त्यो 8-10 वर्षको बच्चाले त्यो कमसेकम 80 वर्षका बालाई हजुरको उमेरमा हामीलाई पनि यही लाग्थ्यो, हजुरको उमेरमा यस्तै कुरा गरे भएर फेरि यहाँ जन्मिनु परेको छ, ल हेर्नुहोस् त भन्यो। यति चित्त बुझ्यो मलाई त्यो उत्तर, कुरो त एकदम ठिक हो। त्यो उमेरमा त्यस्तो नलागे भए अहिले जन्मिनै पर्दैन थियो नि, त्यो उमेरमा यस्तै हुँदैन भन्ने लागेकै भएर फेरि जन्मिनु पर्यो। बाले त बिचारा कुरो बुझ्नु भएन, केटाहरू के भन्छन् भन्नुभयो, तर कुरो चाहिँ ठिक हो। बाको उमेरमा केटाहरूलाई हामीलाई पनि त्यही लाग्थ्यो, त्यही भएर यहाँ छौँ अहिले। त्यो उमेरमा यस्तो नलाग्ने भएर भजनमा लाग्यो भए त यहाँ कहाँ भइन्थ्यो त। त्यो एकदम चित्तबुद्ध कुरो लाग्थ्यो। अहिले महाराजजीले भनिरहेको मलाई त्यही सम्झेर हाँस उठिरहेको थियो। बिचरा बाबैले कुरै बुझ्नु भएन क्या, फेरि के भन्न खोज्या भनेर, के भन्छन् मोराहरू भन्नुभयो, हिँड्नुभयो। तर त्यो पोइन्ट एकदम ठिक थियो कि हजुरको उमेरमा हामीलाई पनि यस्तै लाग्थ्यो। त्यसका त्यस्ता एकदम गजब गजबका एकदम तार्किक खालका कुरा हुन्थे, मलाई एकदम चित्त बुझ्थ्यो। एकचोटि कोल्ली आएर केटा तिमीहरूका बाआमा छन् कि छैनन्, यस्तो हेरेर कहाँ हो नि, बाआमा भए मान्छे यस्ता हुन्छन्, हामी त आकाशबाट झर्या नि भन्थ्यो कि बाआमा नभए बच्चा बच्ची हुन्छन्, बाआमा दुइटै भएपछि न बच्चा जन्मिन्छन् भन्यो। त्यो पनि कुरो चाहिँ त्यो मतलब उसका कुराहरू मलाई चित्त बुझ्छन् कि त्यसले भनेका कुराहरू भलै अब त्यो भन्ने शैली मिलेन होला हैन, तर कुरो त ठिक हो नि त। अनि त्यसमा धेरैजनाले दोष चाहिँ मलाई दिनुहुन्छ, यो गएको यो माथिदेखि नै यस्तै आएको हो यो भनेर, कि अब परम्परामा आएको हो यो चाहिँ भन्ने हिसाबले त्यसको दोष सहनु परे पनि कुरा चाहिँ मलाई चित्त बुझ्दा लाग्थ्यो। अनि त्यो अघि त्यही बच्चालाई सम्झेर एक्लै हाँसो उठिरहेको थियो। महाराजजीले भन्दाखेरि त्यही बच्चालाई सम्झेर बडो हाँसो उठिरहेको थियो। अहिले ब्याचलर गर्दैछ। यहाँ जीवनका 6 शत्रुहरूलाई जित्नु सम्बन्धमा हिजोको सत्रमा चर्चा गऱ्यौँ। अब के नगर्ने, हिजो के गर्नुपर्छ सम्बन्धमा चर्चा गऱ्यौँ। आज के नगर्ने, परपीडाम कुर्बाण, अरूलाई पीडा दिने काम गर्नु। सदाचार भनेको के हो भनेर मैले बताउँदैछु। हामी भन्न चाहिँ भन्छौँ कस्तो आचरणहीन रहेछ भनेर। अनि यो आचरणहीन भने के हो, सदाचारी भने के हो, केही होला नि। चोरहरूको सभामा गयो भने इमान्दारितापूर्वक चोरीको हिसाब किताब बुझाउने सदाचारी, भ्रष्टहरूको सभामा गयो भने यथोचित ढङ्गमा त्यो भ्रष्टाचारको कमिसन बाँडफाँड गर्ने सदाचारी। त्यसरी नै बुझ्न मिल्यो। तर होइन, शास्त्रले के भन्छ, सदाचार सम्बन्धमा के भन्छ त शास्त्रले भन्दा दम प्रसादो माधुर्यम मृदुतेतियमादश शौचम स्नानम तपोदानम मौनेज्याध्यानम व्रतम। 10वटा यमहरू, 10वटा नियमहरू र पालन गर्ने र 6 शत्रुहरूबाट टाढा रहने, सँगसँगै परपीडाम कुर्बाण परलोक सहायनम धर्मैव सहाय स्यात् मूत्र परिरक्षितः। अरूलाई पीडा नदिने, बरु सहायता गर्ने। बाटोमा कोही लडेको पछारेको देखो भनेदेखि
मैले सत्य घटना बताउँदैछु भक्त भागवतहरू। मलाई त्यो सम्झिँदा अहिले पनि हृदय द्रवित भएर आउँछ। मान्छेहरू कतिसम्म गिरेछन् र कतिसम्म काम नलाग्ने भएछन्, मनुष्य पशु भन्दा पनि गए गुज्रेका भएछन् भन्ने कुरा मैले प्रत्यक्ष आफूले देखेको घटना बताउँदैछु। बस एक्सिडेन्ट भएको थियो, मान्छेहरू हाहाकार, त्यो घटनामा 12-13 जनाको त मृत्यु भयो, 10औं जना अरू घाइते भए। उद्धार गर्न भनेर गएका व्यक्तिहरू तिनलाई तान्दै गर्दा औँठी र सिक्री पनि तान्दै गरेको म आफैले आफ्नै आँखाले देखेको छु। कि कतिसम्म दुष्ट्याइको पनि कतिसम्म हद हुने भन्ने कुरा। प्रताडित पीडितहरूलाई नगर्ने, बरु अपितु सकेको सहायता गर्ने। तर सहायता गरेको जस्तो देखिँदै यसरी दुष्ट्याइ र यसरी पीडा दिइराखेका छौँ। हरे खाना होइन, लाउन नि होइन, एक एक हात मन्दिर बनाउन। खाना होइन, लाउन नि होइन, एक एक हात मन्दिर बनाउन। हरे खाना होइन, लाउन नि होइन, खाना होइन, लाउन नि होइन, एक एक हात मन्दिर बनाउन। खाना होइन, लाउन नि होइन, एक एक हात मन्दिर बनाउन। खाना होइन, लाउन नि होइन, एक एक मिटर मन्दिर बनाउन। हरे खाना होइन, लाउन नि होइन, एक एक हात मन्दिर बनाउन। खाना होइन, लाउन नि होइन, एक एक हात मन्दिर बनाउन। खाना होइन, लाउन नि होइन, एक एक हात मन्दिर बनाउन। खाना होइन, लाउन नि होइन, एक एक हात मन्दिर बनाउन। अरूलाई पीडा नदिने, दुःख नदिने सम्बन्धमा चर्चा गर्दै थियौँ। वास्तवमा सन्तको स्वभाव हो पर दुःख दुखी। अरूको दुःख देखेर आफू पनि दुखी हुने सन्त स्वभाव हो। अनि अरूको दुःख देखेर दुखी हुने, त्यहाँबाट चाहिँ दुःखमा रोएर बस्ने भन्न खोजेको होइन। दुःखबाट निवृत्त गरिदिने प्रयास गर्ने, अरूलाई पीडा नदिने, परपीडा कुर्वाण परलोक सहायनम, अरूलाई सहायता गर्ने। के का लागि? परमार्थका लागि। फेरि सहयोग पनि ओहो, यो विचार दिन साँझ परे पछाडि दिनै पछि चाहिँ अब अलिअलि लगाउनु पर्ने मान्छे बिचरा आज 5 जग्गा सहयोग गर्नु पर्यो। पण्डितजीले अब उहाँ गुरुले चाहिँ टिभीमा भन्दै हुनुहुन्थ्यो, टेलिभिजनमा, कि सहायनम, अरूको सहायता गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। यसलाई पनि सहायता गरौँ, त्यो सँगसँगै अलिअलि मैले पनि आफैलाई सहायता गरौँ। अरूको सहायता, परमार्थको मार्गमा लाग्नका लागि सहायता गर्ने। त्यो मार्गबाट विचलित गरेर भड्काएर तानेर यहीँ बाँध्नका लागि त कहाँ सहयोग भयो त? त्यो त पीडा नै दिएको भइगयो नि। कि दुःखालयमा, यो दुःखालयमा शाश्वतम, भौतिक जगत के छ? दुःखालय छ। दुःखालयमै बाँध्ने हिसाबका कार्यमा लगाउनु भनेको त पीडै दिएको भयो कि। यसै यहाँ त पुग्ने गरी दुःख पाएकै छ नि, फेरि यहीँ किन बाँध्नु पर्यो? सुखीको छ यो संसारमा।